हजुर मामा हिँड्दै जाने हो वा खतरा देख्यो यार अहिले त जानु अनिल भाइ हाम्रो विष्णु मामा अर्को भाइ हिँड्दै जाँदैछ पारिपट्टि हेर्नु घामको टक यतापट्टि चाहिँ वारिपट्टि चाहिँ शीतल हाम्रो बस उहाँ पारिसकि यो बस पनि हिँड्न लागेको छ अब म पनि हिँड्दै जाने हो आऊ हो म त हिँड्दै जाने हो चिकन नाच्नु त चिकन हो ए त्यहाँ त तर रमाइलो भएको छ खतरा ठाउँ पनि रहेछ ल है खानुहोस् है खानुहोस् यस्तो मजाले राप आएको छ पकाउँदाखेरि अनि मलाई एकदम ठिक भएको छ अहिले त है कतिचोटि आएको गनाएर फेरि धुन्दा यो मुन्दिर लगाइदियो भने डीजे वाला बाबू गाना बजाते कतातिर गयो गाना बजाउने ओ ल है कालिचोकको रिसोर्ट हेर्नुहोस् ओ स्विजरल्यान्ड हेर्नुहोस् हामी त पेट फर्केर आएको छ कहाँ रुच्छ अब रुच्दैन ल हेर्नुहोस् स्विजरल्यान्ड हेर्नुहोस् हामी बस्ने होटल त यो है साथी हो हेर्नुहोस् स्विजरल्यान्ड हेर्नुहोस् कालिचोकको स्विजरल्यान्ड हेर्नुहोस् हेलो के खिचेर बस्यो होला मैले खिच्दिन आउनै भने त